ओके भनेपछि प्ले स्टोर भाइरस अन्डर 2020 भाइरस स्क्यानर किन हाँसेको किन ल क्लास सुरु गरौँ है त आज हिजो अब हामीले यसो इन्ट्रोडक्सनहरु पढ्यौं हैन सिको यसो हल्का एउटा प्रोग्राम पनि हेर्यौं भेरिएबल पढ्यौं है केही कन्फ्युजन छ भने सोध्दा हुन्छ हैन म फेरि बुझाउँछु केही छैन हिजोको केही कन्फ्युजन छ हैन अरुलाई छ भने केही तिमीलाई छैन होला हैन अरुलाई छ भने मेसेजमा यसो भन्न सक्छ है त लेखेर केही समस्या छैन छैन भने मैले क्लास सुरु गरे है त हुन्छ सर छैन मोहन सर हजुर सर सुरु गर्नु न होस्ट गर्दिन न मलाई हजुर होस्ट गर्दिन न ए तपाईलाई मैले उ गर्दै त सर पक्नु है होस्ट बनाइदिएँ त सर मैले हुन्छ सर ल भेरिएबल पढ्यौं है हजुर ल भेरिएबल भनेको के रहेछ त कुनै मेमोरीको नाम दियो भने हैन त्यसलाई चाहिँ के भनिन्छ त भेरिएबल भनिन्छ है त हजुर ल भेरिएबल चाहिँ हाम्रो हैन सिन्ट्याक्स पनि भने फर्मुला मैले सिन्ट्याक्समा हुन्छ तिम्रो डेटा टाइप र भेरिएबल है त मल्टिपल्स अफ भेरिएबल र इन विथ सेमिकोलन है त भेरिएबल 1 कमा भेरिएबल 2 कमा भेरिएबल 3 कमा गरेर भेरिएबल n सम्म र सेमिकोलन हुन्छ है आउँछ होला यता यसमा छ सायद पछाडी र भेरिएबललाई हामीले दुई तरिकाले हैन दुई ठाउँमा चाहिँ डिक्लेयर गर्न सक्छौं एउटा हुन्छ ग्लोबल भेरिएबल र अर्को भनेको लोकल भेरिएबल है त लोकल भनेको लोकल स्कोपमा भएको जस्तै लोकल र ग्लोबल भनेको त बुझ्छौ नि लोकल भनेको लोकल एरियामा हैन युज हुने चाहिँ लोकल भेरिएबल हो भने ग्लोबल भनेको चाहिँ के हो त पुरै अब जस्तै के भनौं हाम्रो नेसन छ हैन वर्ल्डै भरि नेपालकै कन्टेक्स्टमा लिउँ न हाम्रो क्लासरुम र हैन त्यो सञ्चालन गरिन्छ त्यसलाई भन्छ लोकल है त त्यस्तै यहाँ पनि भेरिएबलको टर्ममा चाहिँ त्यस्तै छ है यदि हामीले स्कोप अफ हैन स्कोप अफ लोकल भेरिएबल चाहिँ हामी के गर्छौं भने फंक्शन्स भित्र जहाँ डिक्लेयर गरेका छौं जुन फंक्शन्स भित्र त्यो फंक्शन्स भित्र मात्र हुन्छ जस्तै मेन फंक्शन्स बोर्ड भित्र हामीले यदि त्यो भेरिएबललाई डिक्लेयर गरेका छ भने त्यसको स्कोप चाहिँ त्यो फंक्शन्स भित्र मात्र हुन्छ भने ग्लोबल भेरिएबल को स्कोप चाहिँ के हुन्छ भने हैन ग्लोबल को चाहिँ के हुन्छ त स्कोप थ्रु आउट द इन्टायर प्रोग्राम हुन्छ भन्नाले पुरै होल प्रोग्रामको लागि स्कोप हुन्छ भन्नाले यसलाई चाहिँ ग्लोबल लाई चाहिँ डिक्लेयर गर्दाखेरि हामी हेडर फाइल हैन
छेउमा गर्छौं भन्नाले ह्यास इन्क्लुड जुन थियो नि हैन, ह्यास इन्क्लुड स्टुडियो डट एच थियो त्यसकै छेउमा गर्छौं भने लोकल भेरिएबललाई चाहिँ हामीले मेन फङ्सन्स भित्र, जस्तै मेन फङ्सन्स हामीले अस्ति हेरेका थियौँ नि, मेन फङ्सन्स भित्र या अरू फङ्सन्स भित्र चाहिँ गर्छौं। जस्तै यहाँ एक्जाम्पल छ कि छैन है, ल यहाँ हेर त, यो एक्जाम्पलमा हेर त है, जस्तै इन्क्लुड स्टुडियो डट एच छ हैन, इन्ट मेन फङ्सन छ है, र मेन फङ्सनलाई स्टार्ट गरेको छ भने यहाँ इन्ट एक्स वाई जेड जुन दिया छ हैन, इन्ट चाहिँ डेटा टाइप हो, एक्स वाई जेड चाहिँ भेरिएबल हो भन्नाले यो कुन फङ्सन्स भित्र छ त, मेन फङ्सन्स भित्र हो के न, मेन फङ्सन्स भित्र छ एक्स वाई जेड, यसलाई भन्छ लोकल भेरिएबल। ओके, अब यो इनिशियलाइजेसन हो, म यो बुझाउँछु भने ग्लोबल भेरिएबलको पनि हेरौँ न है, यहाँ छ कि छैन, यहाँ एक्जाम्पल छैन, म ग्लोबल भेरिएबलको पनि एक्जाम्पल देखाउँदैछु तिमीहरूलाई। प्रोग्रामिङ यहाँ लोकल भेरिएबल र ग्लोबल भेरिएबल दुइटै होला है। यहाँ चाहिँ ग्लोबल भेरिएबल छ है त, यो अघिकै एक्जाम्पल छ यहाँ, यहाँ हेर इन्क्लुड स्टुडियो डट एच है त, र यहाँ मेन भित्र यो हेडर फाइल हो भने इन्ट मेन, माइक बन्द गर है त, इन्ट मेन फङ्सन छ र यो मेन फङ्सनलाई कर्ली प्यारेन्थेसिसले चाहिँ के गरेको छ त, ओपन गरेको छ, र यसभित्र हामीले के गरेको छ त भने भेरिएबल डिक्लेयर गरेको छ, जस्तै इन्ट एबी, एबी यहाँ चाहिँ एबी चाहिँ के हो त, भेरिएबल हो भने यहाँ इन्ट सी, सी चाहिँ के हो त, भेरिएबल हो, एबीसी चाहिँ यहाँ चाहिँ के हो त, भेरिएबल हो भन्नाले यो मेन फङ्सन्स भित्र युज भएको छ हैन, यो मेन फङ्सन्सको लागि हामीले भेरिएबल डिक्लेयर गरेका छौँ, त्यही भएर यसलाई चाहिँ भन्छ लोकल भेरिएबल। कसको लागि लोकल त, मेन फङ्सन्सको लागि लोकल हो। ओके, र यसको स्कोप चाहिँ विथ इन द फङ्सन्स मात्र हुन्छ भन्नाले यो भेरिएबलको स्कोप चाहिँ कहाँसम्म हुन्छ त भनेपछि यो मेन फङ्सन्स ओपन र क्लोज गरेको छ भने यो मेन फङ्सन्स भित्र मात्र हुन्छ भने ग्लोबल भेरिएबल, यहाँ ग्लोबल भेरिएबल पनि डिफाइन गरेको छ हैन, तिमीहरूले नेटमा सर्च गर्न सक्छौ भने यहाँ ग्लोबल भेरिएबल सेम एक्जाम्पल हो हैन, केही फरक छैन, तर यहाँ हेर ह्यास इन्क्लुड स्टुडियो डट एच, यो त हेडर फाइल, यो लेख्नै पर्छ है त, तिमीहरूले थप्न सक्छौ ह्यास इन्क्लुड कोन्यु डट एच है त, भने अब के गरेको थियो, अघि इन्ट मेन फङ्सन सुरु भएको थियो हो कि हैन, भने यो अगाडि नै यो मेन फङ्सन्स भन्दा माथि र यो हेडर फाइलको तल यहाँ यही बिचमा हैन, फङ्सन्स सुरु हुनुभन्दा अगाडि नै भन्नाले हेडर फाइल नेरी नै हामीले यदि डिक्लेयर गर्यो भने माथि नै डिक्लेयर गर्यौं भने इन्ट जी गरेको छ, यो जी चाहिँ के हो त, भेरिएबल हो भने यो बाहिर छ हैन, आउटसाइड द फङ्सन छ भन्नाले यसको स्कोप चाहिँ के हुन्छ त, विथआउट द इन्टायर प्रोग्राम भन्छ के त, भन्नाले यसको स्कोप चाहिँ के हुन्छ भने थ्रु आउट द इन्टायर प्रोग्राम हुन्छ है, भन्नाले स्टार्ट भएदेखि अरू फङ्सन्स पनि भएको भए
त्यो पुरै जी को भ्यालु चाहिँ अरू फङ्सन्सहरूले पनि एक्सेप्ट गर्न पाउँथ्यो भने यो एबी को चाहिँ यो मेन फङ्सन्स भित्र मात्र हुन्छ। यहाँ इन्ट जी चाहिँ के हो त ग्लोबल भेरिएबल हो भने इन्ट मेन फङ्सन स्टार्ट भयो र यो मेन फङ्सन्स भित्र इन्ट एबी चाहिँ के हो त यो मेन फङ्सन्स भित्रको यो चाहिँ के भयो त एबी चाहिँ के हो त लोकल भेरिएबल हो र यसलाई एसाइन गरेको छ ए इज इक्वल टु 10 बी इज इक्वल टु 20 भनेर यसको भ्यालु हालेको छ र जी यो जी आउटसाइड द फङ्सन्स हो तर यो जी चाहिँ हामीले जहीँ पनि युज गर्न पाउँछौँ अब थ्रु आउट द प्रोग्राम जी इज इक्वल टु ए प्लस बी तर ए र बी चाहिँ लोकल हो मेन फङ्सन्सको लागि मात्र हो यहाँ अरू फङ्सन्स छैन त्यही भएर के हुन्छ भने यसलाई चाहिँ एबीलाई चाहिँ अरू ठाउँमा चाहिँ युज गर्न पाइँदैन तर जीलाई चाहिँ ग्लोबल्ली डिक्लेयर गरे भने हामीले चाहिँ जहीँ पनि युज गर्न सक्छौँ थ्रु आउट द प्रोग्राम होल प्रोग्राममा जहीँ पनि युज गर्न सक्छौँ फरक यति हो। अब यहाँ पनि छ है सेम छ है इन्क्लुड स्टुडियो डट एच इन्ट जी इज इक्वल टु 20 दिएको छ है यसको भ्यालु चाहिँ कति छ त 20 छ भने इन्ट मेन भित्र पनि इन्टिजर जी गरेको छ जसको भ्यालु चाहिँ 10 दिएको छ यो जी लोकलको लागि हो भने यो चाहिँ ग्लोबलको लागि हो है त र हामीले यहाँ प्रिन्ट गर्दाखेरि प्रिन्ट एफ गरेको छ भ्यालु अफ जी इज इक्वल टु पर्सेन्टेज डी स्ल्यास एन दिएको छ है र यहाँ जी प्रिन्ट गरेको छ है त भन्नाले जी को भ्यालु के लिन्छ त हामीले कुन जी चाहिँ यसले आउटपुट दिन्छ भनेपछि यो मेन भित्र भएको जीलाई आउटपुट दिन्छ आउटपुट कति छ जी इज इक्वल टु 10 जब भ्यालु छ भने यसले भ्यालु के गर्छ भने भ्यालु अफ जी इज इक्वल टु पर्सेन्टेज डी भन्नाले यो पर्सेन्टेजमा चाहिँ हाम्रो यो भ्यालु जी को भ्यालु कति छ त 10 आउँछ यो 20 चाहिँ आउँदैन किनकि यो मेन फङ्सन्स भित्र पनि जी छ जसले चाहिँ यो जी लिँदैन यो जी लिन्छ यसमा चाहिँ के गरेको छ भने जी हैन यो ग्लोबल्ली हो जी हामीले लिन सक्छौं तर यसको भ्यालु थाहा छैन हैन यसले चाहिँ युज गर्न सक्छ ग्लोबल्ली भ्यालु युज गर्न सक्छ यहाँ कन्फ्युजन छ दुईटैको नाम सेम छ त्यही भएर यसले लोकलको मात्र लिन्छ सब प्रब्लम के माइक खोलेर बोल्दा हुन्छ यहाँ टन्नै छ ओके ल बुझ्यो नि हैन ल म फेरि जाँदैछु उतैतिर ल रुल्स टु क्रिएट अ भेरिएबल हुन्छ है त अब भेरिएबल क्रिएट गर्दाखेरि के गर्नुपर्छ है त्यसको रुल्स छ है यहाँ पनि होला रुल्स फर भेरिएबल नेम दिँदाखेरि के युज गर्नुपर्छ तिमीहरूले पनि अब गुगल आइडीहरू युज गर्दाखेरि के गर्नुपर्छ त भन्नाले सुरुमा त तिमीले नम्बर त हाल्दैन होला 9848 गरेर हाल्दैनौ सुरुमा के हाल्छौ त अल्फाबेट हाल्छौ कि क्यापिटल हाल्छौ कि स्मल हाल्छौ हैन त्यस्तै भेरिएबललाई पनि क्रिएट गर्नलाई हैन नाम दिनलाई भेरिएबलको नाम दिँदाखेरि केही सर्टेन रुल्स छ है सुरुमा चाहिँ के हुनु पर्यो त जहिले पनि भेरिएबल सुड स्टार्ट भेरिएबल चाहिँ स्टार्ट जहिले पनि केबाट हुन्छ त अल्फाबेटबाट हुन्छ अल्फाबेट भनेको एबीसीडी हुन्छ नि हैन ए टु जेड क्यापिटल या स्मलबाट है र एउटा त्यो भयो है अर्को भनेको ब्ल्याङ्क स्पेस जुन हुन्छ नि ब्ल्याङ्क स्पेस जस्तै सञ्जीव अनि स्पेस दिएर चौधरी @yahoo.com बनाउन पाइँदैन हैन पाउन पाउँछ त्यहाँ यहाँ चाहिँ पाइँदैन है त त्यसरी स्पेस दिन चाहिँ पाइँदैन स्पेस दिनु छ भने तिमीले अंडरस्कोर या अंडरस्कोर दिनुपर्छ है त केही दिनुपर्छ त्यहाँ भन्नाले यहाँ 2 नम्बरमा हेर ब्ल्याङ्क स्पेस एन्ड कमाज आर नट एलाउडेड भन्छ है त कमाजहरु एलाउड हुँदैन र फर्स्ट नम्बरमा हेर त क्यारेक्टर एलाउड भनेछ हैन अंडरस्कोरबाट सुरु हुन सक्छ है क्यापिटल लेटरबाट सुरु हुन सक्छ अल्फाबेटबाट एन्ड डिजिटबाट हुन सक्छ है त यो भन्नाले कम्बिनेसन्स अफ अल्फाबेट र डिजिट्स हामीले राख्न सक्छौं र अर्को सिम्बोल्सहरु पनि राख्न सक्छौं केही फरक पर्दैन
no special symbols other than underscores are allowed भन्नाले जस्तै एट द रेट हाल्छौं नि हैन भेरिएबल डिक्लेयर गर्दाखेरि एट द रेटहरु हैन नट इक्वल टु हरु यस्तो सिम्बल्सहरु चाहिँ लिदैन यसले अंडरस्कोर हुनु पर्यो हैन अल्फाबेटबाट स्टार्ट हुनु पर्यो अनि नम्बर्सहरु लास्टमा थप्न सकिन्छ र फर्स्ट हैन अब तिमीले स्मल लेटरबाट हैन क्याप स्मल अल्फाबेटबाट सुरु गरेका छौ भने तिमीले पछाडी चाहिँ क्यापिटल अल्फाबेट युज गर्न पाइदैन जस्तै सञ्जीवमा मैले स्मल एस ए एन अनि क्यापिटल जे ई भी लेख्न पाइदैन है त त्यसरी पाइएन सुरुमा चाहिँ के हुनु पर्यो त क्यापिटल राखेर चाहिँ स्मल अल्फाबेट राख्नु पर्यो र त्यसमा पछाडी चाहिँ तिमीले अंडरस्कोर र नम्बर्सहरु थप्न सक्छौ यहाँ फर्स्ट क्यारेक्टर शुड बी अल्फाबेट और अंडरस्कोर भन्ने है त रिकर्सिभ कीवर्ड भनेछ है त कीवर्डहरु हुँदैन कीवर्ड जस्तै मेन फंक्सन लेख्छु नि एमएआईएन मेन फंक्सन भनेर हामीले चाहिँ त्यस्तो खाले युज गर्न पाइदैन प्रिन्ट एफ जुन हामीले अघि प्रोग्राममा हेर्यौं प्रिन्ट एफ स्क्यान एफ हरु चाहिँ युज गर्न यिनीहरु चाहिँ रिजर्भ कीवर्डहरु हो है इन्टहरु भोइडहरु यिनीहरु युज गर्न पाइएन रिजर्भ कीवर्डहरु चाहिँ युज गर्न पाइएन भेरिएबलको लागि ओके यही दिएको छ तिमीहरुको रुल्सहरु ल कीवर्ड्स के हो त व्हाट्स आर द कीवर्ड यहाँ हेर कीवर्ड भनेको चाहिँ एउटा रिजर्भड वर्ड हो हैन जुन चाहिँ अगाडि नै हाम्रो सी प्रोग्राममा चाहिँ त्यसको कामलाई चाहिँ अगाडि नै म्यानुफ्याक्चरको टाइममा डिफाइन गरिएको हुन्छ है त त्यस्तो वर्डहरु चाहिँ हाम्रो कीवर्ड भनेर भन्छ यहाँ छ कीवर्ड्स आर अ रिजर्भ वर्ड व्हिच हैव स्ट्यान्डर्ड प्रिडिफाइन्ड मिनिङ इन सी हेलो बुझिरहेछौ बुझिएन भने यसो रिस्पोन्स गर है त ल ल ल कीवर्ड भनेको एउटा रिजर्भड वर्ड हो है त अगाडि नै ठाउँ जस्तै भेरिएबलमा हैन फंक्सनहरुमा युज गर्न पाइदैन ओके एकदम आफ्नो उसको मिनिङ हुन्छ हैन मिनिङ छ पनि थुप्रै लिस्ट अफ कीवर्डहरु हुन्छ जस्तै तिमीले भोइड अघि आईएनटी इन्ट देखाएको थियौ नि आईएनटी इन्ट चाहिँ कीवर्ड हो त्यसलाई चाहिँ त्यसको मिनिङ चाहिँ इन्टिजर टाइप भ्यालु हो है त त्यसलाई चेन्ज गर्न सकिदैन ओके जस्तै मेन फंक्सन पनि कीवर्ड हो है त त्यो कीवर्ड टाइप जस्तो हो त्यसको पनि आफ्नो मेन हुन्छ है त मिनिङ हुन्छ त्यही भएर अब यहाँ लिस्ट अफ कीवर्ड्सहरु छ थुप्रै छ क्यार इन्ट लङ युनियन कन्टिन्युअस गो टु व्हाइल इफ डबल इम्यू हैन कन्स्टेन्ट को लागि कन्स्ट छ हैन फर साइज अफ छ डु इल्स स्ट्रक्चर रेजिस्टर फ्लोट साइन वायलेट हैन टाइप डिफाइन स्विच ब्रेक यिनीहरु जति छ यिनीहरु चाहिँ कीवर्ड हो है त यिनीहरुको सर्टेन मिनिङ हुन्छ र यसलाई चाहिँ हैन आफ्नै काममा मात्रै युज गर्न पाइन्छ अरूको ठाउँमा चाहिँ युज गर्न पाइदैन जस्तै भेरिएबलको लागि हैन फंक्शन्स बनाउँदाखेरि फंक्शन्सको लागि अरू ठाउँमा है त्यस्तो ठाउँमा चाहिँ यसलाई युज गर्न पाइदैन बुझ्यो र यो चाहिँ अगाडि नै प्रिजर्भ भएर बसिएको हुन्छ है त प्रिजर्भ कहाँबाट बसेको हुन्छ कम्पनीले नै अगाडि नै कोडिङ गरेर पठाएको हुन्छ यसको काम चाहिँ यो भनेर लेखेर पठाएको हुन्छ कहाँ हुन्छ त कम्पाइलरमा हुन्छ है त कम्पाइलरमा हुन्छ जस्तै
टर्बो सी, बोलेन सी, देव सी छ नि हैन, यसमा चाहिँ यसको मिनिङ चाहिँ अगाडि नै डिफाइन गरिएको हुन्छ। यदि यो भेरिएबलको ठाउँमा युज गर्यो भने यसले चाहिँ काम गर्दैन, अर्कै काम गर्छ, अर्कै के रिजल्ट दिन्छ, गार्बेज भ्यालु दिन्छ। गार्बेज भनेको रङ भ्यालुहरू देखाउँछ। ओके, अब त्यो आउँदैछ डेटा टाइपमा आउँछ है त। अब डेटा टाइप आउँदैछ है, भेरिएबल बुझ्यो नि हैन। ल ठिक छ, डेटा टाइप आइहाल्छ। यी डेटा टाइपहरू छ है। डेटा भनेको के हो त? डाटा। तिमीहरूले इनपुट गर्ने डाटा के हुन सक्छ? कि अल्फाबेट हुन सक्छ हैन, हो कि हैन? कि अल्फाबेट टाइपको हुन सक्छ कि नम्बर टाइपको हुन सक्छ हैन। तिमीले साथीलाई केही पठायो भने चाहिँ त्यही त पठाउँदैनौ, सर्टेन मिनिङ हुन्छ, हो कि हैन? वर्ड हुन्छ, सेन्टेन्स हुन्छ हैन। कि अल्फाबेटमा हुन्छ कि नम्बरमा हुन्छ, तिमीहरूले नम्बर पठाउँछौ, फोन नम्बर पठाउँछौ, के पठाउँछौ, डेटाहरू, हो कि हैन? हो। र कम्प्युटरमा पठाउने डेटा थुप्रै टाइपको हुन्छ, र कुन टाइपको डेटा हो भनेर चाहिँ त्यसलाई चाहिँ डेटा टाइप भनेर भन्छ है त। र यो चाहिँ हाम्रो भेरिएबलमा, फङ्सन्सहरुमा युज हुन्छ है। र मेनली हाम्रो डेटा चाहिँ दुई खालको हुन्छ है त, कि अल्फाबेटबाट उठेको हुन्छ कि नम्बरबाट उठेको हुन्छ, हो कि हैन? हो कि हैन? हो है त। अब नम्बर पनि दुई टाइपको हुन्छ, ओके। नम्बर जुन नम्बर टाइपमा हुन्छ, एउटा डेसिमल नम्बर सिस्टम हुन्छ र अर्को चाहिँ नेचुरल नम्बर सिस्टम हुन्छ, हो नि हैन? यो त तिमीहरूले पढिसके होला। पोइन्ट वाला नम्बर र विदाउट पोइन्ट वाला नम्बर हुन्छ, हो कि हैन? नेचुरल नम्बर विदाउट पोइन्ट वाला नम्बरलाई चाहिँ हामीले इन्टिजर भन्छौँ। के भन्छौँ? विदाउट पोइन्ट वाला नम्बरलाई। र पोइन्ट वाला नम्बरलाई हामी भन्छौँ फ्लोटिङ नम्बर। के भन्छौँ? फ्लोट नम्बर, फ्लोटिङ नम्बर या फ्लोट नम्बर भनेर भन्छौँ, ओके। र क्यारेक्टरमा पनि दुईटा हुन्छ, ओके। एउटा सिंगल अल्फाबेट हुन्छ, हो कि हैन? क्यारेक्टर भन्छौँ हैन, सिंगल क्यारेक्टर हुन्छ नि, ABCD। ए पठाउन सक्छ, ए, हो कि हैन? पठाउन सक्छौँ कि सक्दैनौँ? सकिन्छ। कि स्ट्रिङ हुन्छ, अर्को भनेको स्ट्रिङ, सेन्टेन्समा लेखेर, वर्डमा लेखेर जुन पठाउँछौँ त्यसलाई भन्छ स्ट्रिङ, ओके। ल भन्नाले हाम्रो डेटा टाइप कति खाले रहेछ त? टाइप्स अफ डेटा टाइप भनेर आउँछ, 4 खाले हुन्छ। त्यो छोड्देऊ न, नम्बर र अल्फाबेट त म बुझाउनलाई भनेको। 4 खाले हुँदो रहेछ, एउटा इन्टिजर, एउटा फ्लोट, अर्को भनेको क्यारेक्टर टाइप हैन। 3 खाले, मेनली 3 खाले। र अर्को फ्लोट, हो कि हैन? फ्लोट भनेको डेसिमल नम्बर, इन्टिजर नम्बर है त, इन्टिजर नम्बर र क्यारेक्टर नम्बर र स्ट्रिङ नम्बर हुन्छ है त। भन्नाले हाम्रो 3 खाले हुँदो रहेछ। अल्फाबेटबाट उठाउनेलाई चाहिँ हामी क्यारेक्टर भन्छौँ, ओके। अल्फाबेटलाई एउटा सिंगल लिन्छौँ, क्यारेक्टर भन्छौँ। के भन्छौँ? अनि नम्बर सिस्टममा चाहिँ दुईटा हुन्छ, उता अल्फाबेटबाट उठ्नेबाट एउटा क्यारेक्टर भन्छौँ हैन, अर्कोलाई चाहिँ भन्छौँ हामी इन्टिजर र फ्लोट है त। र अर्को पनि
होइन थुप्रै खाले हुन्छ, एरे टाइप पनि हुन्छ, पोइन्टर टाइप पनि हुन्छ होइन। तर सोद्धाखेरि मेनली हाम्रो 4 खाले हुन्छ है, 4 खाले हुन्छ। एउटा क्यारेक्टर टाइप, इन्टिजर टाइप, फ्लोट टाइप र एउटा केही नभएको खाली। यदि केही छैन भने अब कहिलेकाहीँ त त्यतिकै ब्ल्याङ्क मेसेज पनि पठाउन सकिन्छ नि, हो कि होइन? केही नचाहिनेलाई त्यस्तोलाई भन्छ भोइड। भोइड टाइप हुन्छ। के भन्छ? VOID भोइड। खालीलाई भोइड भन्छ। ओके ल अब यहाँ हेर, यहाँ थुप्रै छ फेरि। यहाँ हेर किवर्ड्सहरू छ होइन, क्यारेक्टर टाइप होइन, अर साइन्ड क्यारेक्टर भन्छ है त। बुझ्यौ नि? क्यारेक्टर टाइप भनेको यसलाई चाहिँ अब डिफाइन गर्दाखेरि हामीले लेख्दाखेरि के लेख्छौँ? CH क्यारेक्टरै लेख्दिनौँ। ओके यसलाई सर्टकटमा CHAR क्यार लेख्छौँ। के लेख्छौँ? क्यार। इन्टिजरको लागि INT इन्ट। बुझ्यौ नि? अर्को भनेको फ्लोटिङ टाइपको लागि FLOAT फ्लोट र भोइडको लागि भोइडै लेख्छौँ। ओके ल अब यहाँ हेर, यो लिस्टमा हेर त, यहाँ थुप्रै तर यसको पनि टाइप्सहरू छ होइन, थुप्रै खाले छ। यहाँ किवर्ड छ, क्यारेक्टर अर साइन क्यारेक्टर भन्छ, हो कि अनसाइन क्यारेक्टर। क्यारेक्टरै हो, अनसाइन क्यारेक्टर भन्छ। यसको क्यापेसिटी अनुसार हुन्छ होइन। यो CHAR लेख्यौँ भने यसले कति मेमोरी लिन्छ अरे? 1 बाइट। 1 बाइट। यहाँ हेर है त, स्क्रिनमा हेर, 1 बाइट लिन्छ है। अनसाइन क्यारेक्टरले कति लिन्छ? 1 बाइटै लिन्छ। भन्नाले यति बुझ न, CHAR क्यारेक्टर जुन लिन्छौ, क्यारेक्टरले कति अकुपाई मेमोरी अकुपाई गर्छ? 1 बाइट मेमोरी अकुपाई गर्छ है त। CHAR एउटा भेरिएबल डिक्लेयर गर्यो भने त्यो भेरिएबलले चाहिँ के गर्छ त? 1 बाइटको मेमोरी अकुपाई गर्छ मेमोरीमा। ओके तिमीले इन्टिजर टाइपको भ्यालु लियौ भने तिमीले के गर्छौ त? कति मेमोरी अकुपाई गर्छ? 2 बाइटको है त। अनसाइन इन्ट गर्यो भने 2 बाइट, सर्ट इन्ट गर्यो भने चाहिँ 1 बाइट लिन्छ। तर छोडिदेऊ, यति बुझ, क्यारेक्टरले 1 बाइट, इन्टिजरले 2 बाइट। बुझ्यौ? हजुर। फ्लोटले चाहिँ FLOAT फ्लोट गर्यो भने चाहिँ कति लिन्छ त? 4 बाइट लिन्छ। ओके 4 बाइट्स। अब अर्को पनि छ, डबल सबल छ होइन, लङ डबल छ। बुझ्यौ नि? डबल भनेको के हो भने नि फ्लोट टाइप चाहिँ हो है त, डेसिमल नम्बर सिस्टमै हो, तर फ्लोटको चाहिँ डबल हो। फ्लोट भनेको 4 बाइट अकुपाई गर्यो भने मेमोरी, डबलले चाहिँ कति गर्छ त? 8 बाइट गर्छ। डबल, ठ्याक्कै डबल गर्छ। ओके ल यति बुझिराख। बुझ्यौ नि? ल अब यहाँ हेर, डिक्लेरेसन्स अफ भेरिएबल भनेको छ होइन। यो चाहिँ प्रोग्राम हो हाम्रो। यहाँ मेन फङ्सन्स देखिदिएको छ। मेन फङ्सन्स माथि के हुन्छ हाम्रो? के लेख्नु पर्छ? ह्यास इन्क्लुड स्टुडियो डट एच लेख्छौँ, हो कि होइन? त्यो चाहिँ हेडर फाइल चाहिन्छ। यहाँ लेखेको छैन, अब त्यो रिप्लेस गरिदियो होइन। त्यो नलेखे पनि त्यो चाहिँ के हुन्छ त? लेख्नै पर्छ, तिमीहरूले चाहिँ लेख्नै पर्छ। यहाँ चाहिँ अब लेख्दैन होइन, तिमीहरूले अब हेडर फाइल चाहिँ दिँदैन, किनभने अगाडि नै हामीले भनिसक्यौँ स्टुडियो डट र कुनियो डट लेख्नै पर्छ। ओके हेडर फाइल चाहिँ दिनै पर्छ भन्नाले। हेडर फाइलले के गर्छ भनेको थिएँ हिजो? हेडर फाइलले चाहिँ यो जुन प्रोग्राम देखिरहेछौ नि, यो
प्रोग्रामलाई चाहिँ लिङ्क गर्ने काम गर्छ। के गर्छ? लिङ्क गर्ने। यति लिङ्क गर्ने। के गर्ने? लिङ्क। केमा लिङ्क गर्ने त? फाइलहरुमा। होइन, त्यो त हेडर फाइल हो, थोरै न प्रोग्राम हो। त्यो हेडर फाइल हो, त्यसले चाहिँ लिङ्क गर्छ यो प्रोग्रामलाई। जुन प्रोग्राम लेख्यौ नि, यहाँ देखिरहेछौ नि होइन, यति मेनदेखि फ्लोटसम्म छ नि होइन, इन्डसम्म हो कि होइन? यो मेन भित्रको जति पनि छ, यो जुन प्रोग्राम लेखिरहेछ, यो प्रोग्रामलाई चाहिँ लिङ्क गराउँछ। केसँग त? कम्पाइलरसँग। किन? यहाँ हेर, यो जुन कोड लेख्या छ यो इङ्ग्लिसमा छ कि छैन? नर्मल इङ्ग्लिसमा कि मेसिन ल्याङ्ग्वेज 01 मा त छैन, बाइनरीमा छैन। त्यही भएर यो चाहिँ कम्प्युटरले बुझ्दैन, मेसिनले बुझ्दैन यो प्रोग्राम। ओके, त्यही भएर यो प्रोग्रामलाई चाहिँ के गर्नुपर्छ त? कन्भर्ट गर्नुपर्ने हुन्छ। हेडर फाइलले चाहिँ त्यही काम गर्छ। अब यसलाई चाहिँ के गर्छ त? लिङ्क गराइदिन्छ। केसँग? कम्पाइलरसँग। र कम्पाइलरले के गर्छ त? यो कोडलाई चाहिँ के गर्छ त? कन्भर्ट गरेर मेसिनमा कन्भर्ट गरेर मेसिनलाई बुझाउँछ। ओके, र कम्प्युटरले मेसिनले बुझ्छ। र बुझिसकेपछि के गर्नुपर्ने? फेरि त्यसलाई मेसिनदेखि कन्भर्ट गरेर चाहिँ हामीलाई दिन्छ, भन्नाले कम्प्युटरलाई दिन्छ। ओके, बुझ्यौ नि? ओके, ल यहाँ हेर, मेन फङ्सन्स छ हो कि होइन? मेन फङ्सन्स ओपन गरेको छ। अब यहाँ लङ इन्ट, लङ इन्ट चाहिँ के हो त? के हो? डेटा टाइप हो है त। यो लङ इन्ट, यहाँ हेर, लङ इन्ट युज गर्न सकिन्छ, नत्र यो लङ नहेरिकन पनि इन्ट मात्र पनि छ नि त होइन? इन्ट चाहिँ के हो त? डेटा टाइप हो भने एमाउन्ट के हो? अब कसैले भन्न सक्छ? अब सिन्ट्याक्स कपी बोकेको छौ तिमीहरूले? हैन त ल्याउनु पर्छ होला। ल ठिक छ, भोलिदेखि बोक है त। भन्नु नि अहिले ल्याइहाले सर, ल्याइसके। ल सिन्ट्याक्स अहिले भन्नु त्यो नि होइन, भेरिएबल अफ सिन्ट्याक्स कसरी? डिक्लेरेसन्स अफ सिन्ट्याक्स भनेको छ हो कि होइन? डिक्लेरेसन्स अफ भेरिएबल भनेकै यसको सिन्ट्याक्स लेख्नुपर्छ है त। सिन्ट्याक्स भनेको के हो त? डेटा टाइप, यसको फर्मुला भन्नाले सिन्ट्याक्स भनेको फर्मुला हो। सिन्ट्याक्स है त, जेनरल फर्मुला अफ भेरिएबल भन्दा पनि भयो है। डेटा टाइप अनि स्पेस दिएर, स्पेस भन्नाले खाली छोडेर, अनि भेरिएबल हुन्छ है त, अनि इन्ड विथ सेमिकलन। भेरिएबल एउटा मात्र हुन सक्दैन, भेरिएबल 1, भेरिएबल 2, भेरिएबल 3, र यसलाई केले छुट्याउनु पर्यो? भेरिएबललाई एकै ठाउँ दियो भने कमाले छुट्याउनु पर्यो। ओके, र लास्टमा जुन भेरिएबल छ भेरिएबलको डिक्लेरेसन्स अफ भेरिएबल हो, बुझ्यौ? फर्मुला हो त्यो। जस्तै यहाँ छ नि होइन, लङ इन्ट चाहिँ के हो त? डेटा टाइप हो कि होइन? भेरिएबल डिक्लेयर गर्दाखेरि अगाडि डेटा टाइप चाहिन्छ। कुन टाइपको? डेटा टाइप हो, बुझ्यौ? यहाँ हेर, एमाउन्ट, एमाउन्ट के हो त? पैसा हो कि होइन? पैसा हो नि होइन? एमाउन्ट भनेको पैसा हो नि, मनी हो नि होइन? मनी केमा हुन्छ? म बुझाउँदैछु त। अब यहाँ इन्ट एमाउन्ट मात्र भएको भए के हुन्थ्यो र लङ एमाउन्ट भएको भए के हुन्थ्यो है त? बुझ्यौ? एमाउन्ट भनेको के हो त? भेरिएबल हो है त। लङ इन्ट चाहिँ के हो त? डेटा टाइप हो, बुझ्यौ? भन्नाले हामीले भेरिएबल डिक्लेयर कुन टाइपको डेटा हाल्नु पर्ने कम्प्युटरमा होइन, इनपुट गर्नु पर्ने, त्यसलाई डिक्लेयर गर्नलाई हामी डेटा टाइप डिक्लेयर गर्नुपर्छ। जस्तै इन्ट, फ्लोट, क्यारेक्टर
गर्नुपर्छ है त। एमाउन्ट कुन टाइपको हो त? नम्बर टाइपको हो कि हैन? हजुर नम्बर टाइपको। त्यही भएर हामीले यहाँ चाहिँ के राख्नुपर्छ त? इन्ट राख्नुपर्छ है त। पैसा त एमाउन्ट त इन्टमै हुन्छ हो कि हैन? हो जस्तै तिम्रो नाम हाल्नु यहाँ छैन है त। तिम्रो नाम नेम भनेर हालिन्छ हैन? इन्टर योर नेम भनेर आउँछ नि हो कि हैन? प्रोग्राम गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि हैन? सकिन्छ। तिम्रो नाम कुन टाइपको हो त? कुन टाइपको डेटा हो? स्ट्रिङ क्यारेक्टर टाइपको हैन? त्यही भएर हामीले चाहिँ अगाडि के राख्नुपर्छ? CHAR राख्नुपर्छ, क्यार। डेटा टाइपमा चाहिँ के राख्छ? स्ट्रिङ लिँदैन। क्यारेक्टरमा दुईटै स्ट्रिङ या अल्फा होइन, त्यसको रुल्स छ हैन? सर्टेन रुल्स छ। तर जुन क्यारेक्टर टाइप्स हुन्छ नि हैन? स्ट्रिङ होस् या अल्फाबेट होस् हो कि हैन? सिंगल अल्फाबेट होस् या स्ट्रिङ होस्, त्यसको लागि हामी दुईटैको लागि के राख्छौं त? CHAR राख्छौं डेटा टाइप। के राख्छौं? स्ट्रिङ हुने बित्तिकै CHAR राख्छौं। तर नम्बर सिस्टमको लागि दुईटा राख्छौं, इन्टिजर या फ्लोट राख्छौं। ओके, जस्तै यहाँ हेर, लङ इन्ट छ एमाउन्ट। एमाउन्ट त 10 करोड 20 करोड हुन सक्छ, लामो हैन? धेरै अकुपाई गर्छ नि त भ्यालु हो कि हैन? त्यही भएर इन्ट दिएको हो। इन्ट भन्नाले लङ इन्ट दिएको, लङ अगाडि राखेको, लङ इन्ट। ओके, हजुर यो चाहिँ डेटा टाइप हो। र एमाउन्ट जहिले पनि इन्टिजर टाइपमा हुन्छ या फ्लोट टाइपमा हुन्छ। ओके, यहाँ फ्लोट पनि राख्न सक्छौ। लङ इन्टको ठाउँमा फ्लोट राखेको भए केही फरक पर्दैन त, किनकि पैसा नम्बर टाइपको हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। कोड यहाँ इन्ट राख्दा पनि हुन्छ कि फरक पर्दैन। इन्टले चाहिँ कति गर्छ त? 2 बाइट अकुपाई गर्छ। 2 बाइट भनेको कति हो थाहा छ? 32,768 देखि माइनस 32,768 देखि प्लस 32,768 कति भ्यालु कन्टेन गर्छ? त्यतिसम्म। बुझ्यौ? हजुर त्यतिको पावरमा। बुझ्यौ? त्यति धेरै नम्बर लिन सक्छ। केही फरक पर्दैन। लङ बिर्सिदेऊ तिमीहरू, कन्फ्युजन भएको छ भने। इन्टबाट हेरौँ त, यो लङ छोडिदेऊ हैन? इन्ट कोड छ हो कि हैन? कोड छ नि हो कि हैन? कोड। कोड केमा हुन्छ? कोड नम्बरमै राखिन्छ। प्राइस जसो 1 2 3 4 भनेर कोडिङ गरिन्छ हो कि हैन? हजुर त्यही भएर यसलाई चाहिँ इन्टिजरमा राखेको छ। अब यहाँ सी भनेको छ। सी भनेको एउटा कुनै क्यारेक्टर टाइप इनपुट गर्नुपर्ने छ है त? हजुर जस्तै यो छोडिदेऊ हैन? जस्तै नेम अफ स्टुडेन्ट्स हैन? हुन्छ नि हैन? नेम अफ स्टुडेन्ट हुन सक्छ कि सक्दैन? सक्छ। राइट द प्रोग्राम टु प्रिन्ट नेम अफ स्टुडेन्ट, रोल नम्बर्स हुन सक्छ हो कि हैन? क्लास हैन? पर्सेन्टेज हुन सक्छ कि सक्दैन? यो भनेको ग्रेडिङ सिस्टममा त जहिले यही कुरो हुन्छ। हामीले यसलाई प्रोग्राम पनि गर्न सक्छौं। त्यसको लागि हामी के गर्छौं भने, सुरुमा हेडर फाइल कपी बोकेको छौ? ल लेख्दा हुन्छ। हेडर फाइलमा लेख #include studio.h भयो। हजुर नेक्स्ट लाइनमा लेख #include new.h है। त्यसपछि तिमीहरू लेख, तल लेख void void void
मेन फंक्शन MAIN मेन अनि फंक्शन FUN त्यो होइन नि फेरि दुईटा बक्स स्मल बक्स देऊ नि बुझ्यो फंक्शन्स भनेको स्मल बक्स फंक्शन भन्ने बित्तिकै हामी के हाल्नु पर्यो त स्मल ब्रैकेट हाल्नु पर्यो हजुर ल त्यो स्मल बक्सले के डिनोट गर्छ त त्यो फंक्शन्स हो भनेर डिनोट गर्छ ओके मेन अनि FUNCTION लेख्नु पाइएन ओके हजुर ल ल मेन फंक्शन्सलाई ओपन गर्न के गर्नु पर्यो प्यारेन्थेसिस कर्ली प्यारेन्थेसिस यानी कि कर्ली बक्स भयो हजुर भयो अब यति गरिसकेपछि पहिले हामी धेरै नजाउँ नाम मात्र प्रिन्ट गर्ने एउटा प्रोग्राम गरौँ ओके त्यसपछि अरु पनि आफै आइहाल्छ बुझ्यौ नि ल आफ्नो नाम प्रिन्ट गर्ने प्रोग्राम गर्नलाई के गर्नु पर्यो त अब भेरिएबल डिक्लेयर गर्नुपर्छ बुझ्यो ल भेरिएबल डिक्लेयर गर्नलाई हामीलाई नाम प्रिन्ट गर्नु छ भने के लेख्नु पर्यो क्यारेक्टर दिनु पर्यो डेटा टाइप र भेरिएबल नेम दिनु पर्यो है त क्यारेक्टरमा तिमीहरुले के लेख्नु पर्यो सी क्यारेक्टर टाइप हो कि हैन नेम CHAR क्यार हजुर अनि NAME नेम भयो ल अरु भन्यो भने अहिले कन्फ्युज हुन्छ त्यहाँ अझै मैले यहाँ अलिकति छोडे हैन बुझाउनलाई मात्र भन्दैछु फेरि यसलाई पछि गरौला राम्ररी हैन फुल्ली त्यहाँ बक्स पनि हुन्छ बुझ्यौ ग्रेटर बक्स भन्छु लार्ज बक्स हुन्छ नि कर्ली बक्स अनि लार्ज बक्स ठुलो त्यो पनि हुन्छ है त्यो चाहिँ अहिले छोड्देऊ बुझ्यौ नि त्यो छोड्देऊ त्यहाँ सेमिकोलन लेख डाइरेक्ट के हुन्छ त्यो पनि म भन्छु पछि भयो ल अब के गर्छौ त नेम त भयो अब नेम भनौ हैन भेरिएबल के क्रिएट गर्यो क्यार नेम गर्यो सेमिकोलन दिइसकेपछि तल प्रिन्ट एफ भयो स्मल बक्स ओपन प्रिन्ट एफ पनि फंक्शन्स हो स्मल बक्स ओपन भयो डबल कोड देऊ त इन्टर योर नेम डबल इन्भर्टेड कमा भन्नाले ओपन गर पहिले इन्भर्टेड कमा अनि पछि क्लोज गर्नु इन्टर योर नेम गरेर इन्भर्टेड कमा क्लोज गर त enter your name भयो ल इन्भर्टेड कमा क्लोज गरिसकेपछि हाम्रो त्यो फंक्शन्स क्लोज गर त भन्नाले स्मल ब्रैकेट अपोजिट स्मल ब्रैकेट हाल अनि एन्ड विथ सेमिकोलन हाल लास्टमा के लेख्यो भन त प्रिन्ट एप देखि के लेख्यो हेलो ब्रैकेट ओपन गर्यो अनि इन्भर्टेड कमा दिएर इन्टर योर नेम लेखेर इन्भर्टेड कमा क्लोज गरेर त्यो क्लोज गरेर अनि लास्टमा सेमिकोलन दियो हजुर ब्रैकेट बन्द गरेर त ल तल लेख स्क्यान एफ SCAN अनि एफ त्यही टाँसिएर छुट्टै छुट्टै लेख्न पाइएन है SCAN F
अल्स आर इन क्यापिटल लेटरमा पाइएन स्मल लेटरमा है त सर के लेख्नु अरे स्क्यान एफ स्क्यान SCAN स्क्यान अनि एफ एकै ठाउँ है त भयो सर सबै स्मल लेटरमा लेख्यौ प्रोग्राममा सबै स्मल लेटर चाहियो है त क्यापिटल लेटर पाइएन अहिले तिमीहरूले भेरिएबलमा चाहिँ राख्न सक्छौ हैन क्यापिटलबाट स्टार्ट गर्न सक्छौ तर अरु ठाउँ जुन हुन्छ कीवर्ड्सहरु त्यसमा चाहिँ सबै स्मल लेटर स्क्यान एफ अनि त्यस्तै स्क्यान एफ पनि फंक्सन्स हो ब्रैकेट राख त स्मल ब्रैकेट राख्यौ अनि डबल इन्भर्टेड कमा राखेर पर्सेन्टेज को चिन्ह पर्सेन्टेज को साइन पर्सेन्टेज एस लेख्यो पर्सेन्टेज एस भयो पर्सेन्टेज पर्सेन्टेज एस इन्भर्टेड कमा क्लोज गर अनि त्यसपछि कमा देऊ इन्भर्टेड कमा क्लोज गर है त्यसपछि त्यसको पछाडी कमा भयो अनि भेरिएबलको नाम के राखेछौ तिमीहरूले स्टुडेन्ट राखेका थियौ के नेम राखेका थियौ नेम नेम कमा दिएर नेम लेख अनि बुझाउँछु यो लाइन लेख न पहिले नेम कमा दिएर नेम NAME नेम अनि बक्स क्लोज स्मल बक्स क्लोज भयो अनि इन्ड विथ सेमिकोलन भन्नाले सेमिकोलन लास्टमा त्यो बक्सको पछाडी भयो गाह्रो भइरहेछ आज चाहिँ अलिक होइन बुझिन्छ टेन्सन नलिनु 1-2 दिन अब यही रिपिट गर्दै गर्छु कि तिमीहरूलाई सजिलो बनाइदिइहाल्छु म केही छैन सुरुमा मात्र अप्ठ्यारो सजिलो छ त्यस्तो सजिलो तरिकाले पढ्यो भने एकदम सजिलो छ गाह्रो मान्यो भने पुरै गाह्रो छ है त आफूमा भर पर्छ लोजिकको विषय हो ल त्यति लेखिसकेपछि प्रिन्ट एफले के गर्छ भनेको थिएँ मैले स्क्यान एफले चाहिँ स्क्यान एफले भनिन मैले इनपुट गर्छ इनपुट ल लेखिहाल टिपिहाल त साइडमा प्रिन्ट एफले डिस्प्ले गर्छ स्क्यान एफले चाहिँ के गर्छ त इनपुट गर्छ है त इनपुट कहाँबाट गर्छ त कीवर्डबाट गर्छ माउसहरु केही चल्दैन ओके खाली कीवर्ड मात्र चल्छ यसमा माउसहरु कामै लाग्दैन यो गर्नु भन्दा अगाडि एकछिन ल
एडमिट भएकै रहेन रहेछ साथीहरू। मैले देखिनँ, यता थिएँ। ठिकै छ। त्यो पनि हुन्छ होइन। ठिकै छ, म डिस्प्ले नै गरिदिन्छु, टेन्सन नलिउँ न। त्यसपछि नि एउटा कुरो सोध्यो हालौँ, कम्प्युटर भनेको थाहा छ? वाट इज कम्प्युटर? इलेक्ट्रोनिक्स डिभाइस त सुन न, कम्प्युटर भनेको इलेक्ट्रोनिक्स डिभाइस त धेरै छ नि। टिभी पनि इलेक्ट्रोनिक्स डिभाइस हो, फ्रिज पनि इलेक्ट्रोनिक्स डिभाइस हो, सबै इलेक्ट्रोनिक्स डिभाइस होइन। त्यो त मेसिनको कुरो भयो नि त। त्यो त कम्प्युटर भनेको चाहिँ के हो? मेसिन हुनलाई के चाहिन्छ त? ल मेसिन हुनलाई चाहिँ के चाहिन्छ? वाट इज कम्प्युटर? मेसिनमा जहिले पनि तीनवटा कुरो हुनुपर्छ हो के? मेसिनमा तीनवटा चिज हुनै पर्छ, कम्तीमा तीनवटा चिज हो के? एउटा इनपुट हुनुपर्छ, के होइन? इनपुट दिनु पर्यो कि परेन? तिमी मोबाइल चलाउँछौ नि होइन? केही लेख्नु पर्यो भने तिमीले किबोर्ड चलाउँछौ, माउस चलाउँछौ, केही चलाउँछौ होइन? त्यो इनपुट हो कि होइन? स्पिकर, यो इयरफोन पनि हो कि होइन? इनपुट हो कि होइन? इनपुट। मेसिनमा पनि तिमीले जुनसुकै मेसिनले हो कि होइन? फेनैलाई हेर, फेनलाई पनि इनपुट दिनुपर्छ कि पर्दैन? सप्लाई त दिनुपर्छ नि त, सोर्स त दिनुपर्छ लाइनमा त्यहाँ होइन? बोर्डमा त त्यो स्विच लाउनु पर्यो कि परेन? त्यसलाई पावर दिनु पर्यो, इनपुट भयो। अब त्यसपछि के हुन्छ भने प्रोसेस के काम गर्छ त्यहाँ? अब क्यापेसिटरहरू, ट्रान्जिस्टरहरू हुन्छ होइन? भन्नाले सर्किट डिजाइन गरे हुन्छ, के चाहिँ काम गर्ने हो भनेर प्रोसेस गर्छ कि होइन? प्रोसेस गर्छ नि होइन? मोटरहरूलाई राखेको हुन्छ कि त्यो गरिसकेपछि के गर्छ त? फेन घुम्छ। क्लास 9 कोले एटेन्डेन्स गर्दा मैले एटेन्डेन्स हाल्दिएको छु, च्याटमा हाल्दिएको छु, लिंक हाल्दिएको छु, लिंक क्लिक गरेर। ल एटेन्डेन्स गर त तिमीहरू पहिले। 9 ले खुलो कि खुलेन? एकछिन सर, खुल्दैछ। ल पहिले एटेन्डेन्स गर है त। 9 ले मात्रै गर है। 10 को पनि आएको छ नि यहाँ एकजना, लिभ भएछन् 10 को। सर यहाँ त ओपन भएन? भयो कि प्यारेन्ट्स नेम, फुल नेम के देखाइरहेछ त अनि धेरै आयो? भयो। कसरी धेरै आउँछ? दुईटा मात्रै आयो होला। फुल नेम र प्यारेन्ट्स नेम हैन? हजुर। फुल नेममा चाहिँ कसको नेम लेख्छ? एक आर्की सर। ए बुझियो, फर्स्ट टाइम देखेको हो नि त, अस्ति हेर्न पाइए। हजुर सर, हजुर। यसपछि तपाईको हो क्लास? हो सर हो। 9 ले लिइसक्यो भने तपाईले छोड्दिनु सर, म 10 लाई म फेरि उ गर्छु। ओके हुन्छ सर, म अब ल हुन्छ केटा हो, सर, ल। भोलि अब अर्को क्लासमा पढौँ हैन?